नमस्कार छ साथीहरू, तपाईहरुलाई मेरो युट्युब च्यानल आईटी नेपालमा। आज म तपाईहरुको लागि एउटा एकदमै नयाँ भिडियो लिएर आएको छु। अहिलेको समयमा तपाईहरुको एकदमै स्कुल कलेज सबै बन्द छ र सबैजनाको अनलाइन क्लास भइरहेको छ र कति जनालाई जुम एप इन्स्टल गर्न आउँदैन, कसरी युज गर्न सकिन्छ, कसरी डाउनलोड गर्न सकिन्छ, कति जनाले यो जान्नु भएको छैन। साथीहरू, आज म तपाईहरुलाई सिकाउने छु तपाईहरु जुम एप कसरी डाउनलोड गर्न सक्नुहुन्छ, त्यसलाई युजमा कसरी ल्याउन सक्नुहुन्छ। साथीहरू, च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गरिदिनु होला र भिडियो स्किप नगरी लास्टसम्म हेर्नु होला। साथीहरू, अब हामी डाउनलोड तर्फ लागौं, कसरी डाउनलोड गर्न सकिन्छ र इन्स्टल गर्न सकिन्छ। साथीहरू, सिम्पली तपाईलाई डाउनलोड गर्नको लागि तपाईको क्रोम ब्राउजर ओपन गर्नुपर्ने हुन्छ र क्रोम ब्राउजर ओपन गरिसकेपछि तपाईहरु यहाँ हेर्न सक्नुहुन्छ। यहाँ गुगल सर्चमा तपाईहरुलाई यहाँ चाहिँ टाइप गर्नुपर्ने हुन्छ डाउनलोड जुम भनेर। यहाँ हेर्न सक्नुहुन्छ डाउनलोड जुम आइसकेको छ। यहाँ तपाईहरु हेर्न सक्नुहुन्छ डाउनलोड जुम यहाँ टाइप गर्नु होला र यसमा चाहिँ तपाईहरु इन्टर गर्नु होला र इन्टर गरिसकेपछि तपाईहरु यहाँ हेर्न सक्नुहुन्छ यो जुन देखाएको छ नि डाउनलोड जुम सेन्टर भनेर, तपाईहरुले चाहिँ यसमा क्लिक गर्नुपर्ने हुन्छ र यसमा क्लिक गरिसकेपछि तपाईको यस्तो इन्टरफेस खुल्छ, हेर्न सक्नुहुन्छ र तपाईहरु यहाँ हेर्न सक्नुहुन्छ जुम क्लाइन्ट फर मिटिङ्स भनेर आएको छ र सिम्पली तपाईलाई यहाँ चाहिँ डाउनलोड गर्नुपर्ने हुन्छ। यहाँ डाउनलोडको अप्सन छ, यहाँदेखि डाउनलोड गर्नु होला। यसमा क्लिक गरिसकेपछि तपाईको यहाँ हेर्न सक्नुहुन्छ डाउनलोडको अप्सन आएको छ र मैले चाहिँ स्टार्ट डाउनलोड गरिदिए र डाउनलोड पनि भइसकेको छ। यहाँ हेर्न सक्नुहुन्छ जम्मा तपाईको 12 MB को फाइल हुन्छ र यहाँ हेर्न सक्नुहुन्छ ओपन छ, ओपन विथ फाइल फोल्डर अनि यहाँ क्लोज। साथीहरु, म चाहिँ के गर्छु भने ओपन विथ फोल्डर गर्छु र यहाँ हेर्न सक्नुहुन्छ ठ्याक्कै यहाँ जुम इन्स्टल भन्ने एपमा हामीले ल्याएको छ, जुन हामीले अहिले भर्खरै डाउनलोड गरेको छौं। यसलाई चाहिँ राइट क्लिक गरेर यहाँ हेर्न सक्नुहुन्छ ओपन को अप्सन छ, ओपन गर्नु होला र ओपन गरिसकेपछि तपाईहरु यहाँ हेर्न सक्नुहुन्छ इन्स्टलिङ को प्रोसेस देखाइरहेछ। यहाँ हेर्न सक्नुहुन्छ अब चाहिँ मैले यहाँ यस गरिदिए र यहाँ चाहिँ अब इन्स्टल यो भइरहेछ जुम। हेर्न सक्नुहुन्छ हाम्रो जुम चाहिँ इन्स्टल फिनिसै भइसकेको छ। साथीहरु, तपाईहरुलाई म एउटा अझै कुरा भन्न चाहन्छु। तपाईको जस्तै कि हामीले जुम एप डाउनलोड गर्यो र इन्स्टल गर्ने बित्तिकै तपाईको यस्तो पेज खुल्ने छ। जस्तै कि हेर्न सक्नुहुन्छ जोइन अ मिटिङ अनि सिङ इन भनेर लेखेको छ। साथीहरु, म चाहिँ यसलाई सुरुमा क्लोज गरे। तपाईहरु यहाँ हेर्न सक्नुहुन्छ डेस्कटपमा जुम एप्लिकेसन तपाईको आइकनमा शो गरेको छैन। अब चाहिँ तपाईलाई के गर्नुपर्ने हुन्छ भने तपाईको विन्डोज 7 होस् या 10 होस्, यहाँ हेर्न सक्नुहुन्छ विन्डोजको अप्सन छ, विन्डोजको अप्सनमा जानु होला र तपाईलाई रिसेन्टली इन्स्टल गरेको एप्लिकेसन चाहिँ सुरुमै देखाउँछ र यसलाई चाहिँ यसमा चाहिँ लेफ्ट क्लिक गरेर हात नछोडिकन यतातिर ड्र्याग गर्नु होला र त्यसपछि यहाँ हेर्न सक्नुहुन्छ यो चाहिँ हाम्रो अब स्क्रिनमा चाहिँ जुम आइसकेको छ। र साथीहरु, यसलाई चाहिँ कसरी युज गर्ने भने यसलाई सिम्पली तपाईले ओपन गर्नुपर्ने हुन्छ। यहाँ हेर्न सक्नुहुन्छ यहाँ चाहिँ अहिले जोइन मिटिङ अघि मैले भनेकै हो। यहाँ चाहिँ तपाईले जोइन मिटिङ गर्न सक्नुहुन्छ हैन। अब जोइन मिटिङ गर्दाखेरि तपाईको आईडी माग्छ हैन। आईडी मागिसकेपछि यहाँ तपाईले कनेक्ट जोइन गरेपछि तपाईको पासवर्ड पनि माग्ने छ। साथीहरु, यसरी चाहिँ तपाईहरु जुम एप डाउनलोड गर्न सक्नुहुन्छ। र एउटा कुरा सबैलाई थाहा छ कि जुम एप एउटा अनलाइन क्लासको लागि बनाएको हो, मिटिङ गर्नको लागि, अनलाइन क्लास गर्नको लागि, स्टुडेन्टहरुको लागि एकदमै राम्रो बनाएको हो यो चाहिँ। साथीहरु, धन्यवाद। आजको भिडियो हाम्रो यति थियो।